हेलो फ्रेंड्स, फाइनली पोकोले चाहिँ अर्को नयाँ फोन लन्च गरिसकेको छ। पोको F1 पछि चाहिँ अर्को नयाँ फोन पोकोले आफैले बनाएर आफैले प्रोडक्ट गरेर बनाएको नयाँ फोन पोको F1 पछि चाहिँ पोको X3 लन्च गरेको छ। नत्र त्यो बीचको चाहिँ पोको X2, पोको M2 प्रो, F2 प्रो सबै चाहिँ रिब्रान्डेड नै थियो रेडमीको चाहिँ। भने यो पोको X3 चाहिँ आफैले बनाएको छ, जुन चाहिँ ग्लोबली मार्केटमा चाहिँ आज भर्खर लन्च भएको छ। युरोप मार्केटमा चाहिँ लन्च भएको छ भने अब इन्डियन मार्केट, त्यसैगरी पोको F1 चाहिँ नेपाली मार्केटमा पनि आएको थियो। त्यसै कारणले चाहिँ पोको X3 पनि आफै पोकोको आफ्नै फोन हुन्छ, त्यसै कारणले नेपाली मार्केटमा आउने चाहिँ हाई चान्स रहेको छ। यदि आयो भने चाहिँ के कति प्राइसमा आउँछ र प्राय फिचर्स अनुसारको प्राइस छ कि छैन त्यो पनि भन्न पर्यो हैन। अनि यो नेपाली मार्केटमा आयो भने चाहिँ कुन फोनलाई चाहिँ कम्पिट गर्छ सम्पूर्ण कुराको जानकारी दिने नै छ। जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ म आजको भिडियोमा चाहिँ भन्दिनँ। ब्याकग्राउन्ड कस्तो लाग्यो चाहिँ त्यो चाहिँ भन्न नबिर्सिनु होला कमेन्टमा चाहिँ। अब चाहिँ भिडियो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। I'm a fool for your love. सुरुमा यसको डिस्प्ले एन्ड डिजाइनको कुरा गरौँ। डिस्प्लेको कुरा गर्दा 6.67 इन्चको आइपीएस फुल एचडी डिस्प्ले पाउन सक्नुहुन्छ विथ 120 हर्ज रिफ्रेश रेट एन्ड 240 हर्ज टच स्याम्पलिङ रेट। जुन चाहिँ पोको X2 मा चाहिँ 120 हर्ज रिफ्रेश रेट मात्रै दिएको थियो भने टच स्याम्पलिङ रेटको चाहिँ केही कुरा गरेको थिएन। अनि त्यसैगरी योमा चाहिँ HDR10 सपोर्ट गर्छ अनि वाइड एङ्गल वन पनि सपोर्ट गर्छ। अनि त्यसैगरी यसको डिजाइनको कुरा गर्दा डिजाइन चाहिँ मलाई अलिक चित्त बुझेन। अब पोकोले चाहिँ पोको X2 मा चाहिँ ग्लास बडी दिएको थियो भने अहिले चाहिँ पोको X3 मा चाहिँ पोलिकार्बन बडी दिएको छ। अनि त्यसैगरी यसको प्रोटेक्सनको कुरा गर्दा फ्रन्टमा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन भनेको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। अनि अब यसको चाहिँ क्यामेराको कुरा गर्दा क्यामेरा पनि लगभग अपडेट मेन क्यामेरा ब्याकमा चाहिँ क्वाड क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्टमा चाहिँ सिंगल पंच होल क्यामेरा पंच होल डट नच पाउन सक्नुहुन्छ। ब्याक क्यामेराको कुरा गर्दा 64 मेगापिक्सलको IMX682 सेन्सर रहेको छ। जुन चाहिँ पोको X2 मा चाहिँ 686 रहेको थियो भने योमा चाहिँ 682 चाहिँ अलिक डाउनग्रेड हो कि झैँ लाग्यो, तर यो चाहिँ न्यू सेन्सर रहेको छ। 682 भनेको चाहिँ 686 भन्दा पनि अब त्यही भएर पनि त्यहीमा पनि चित्त बुझाउँ। अनि त्यसैगरी यसको फ्रन्ट क्यामेराको कुरा गर्दा 20 मेगापिक्सलको डट पंच होल क्यामेरा दिएको छ भने ब्याकमा चाहिँ 13 मेगापिक्सलको अल्ट्रा वाइड जुन चाहिँ 119 डिग्री फिल्ड अफ भ्यू पाउन सक्नुहुन्छ भने 2 मेगापिक्सल म्याक्रो र 2 मेगापिक्सल डेप्थ सेन्सर दिएको छ। त्यो चाहिँ अलिक चित्त बुझेन। मैले तपाईहरुलाई हरेक भिडियोमा भन्दै आएको छु 2 मेगापिक्सल भनेको चाहिँ त्यतिकै भन्नको लागि मात्रै हो। 5 दिएको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो, तर यतिको दिएछ भन्नु पनि एकदम राम्रो कुरा नै रहेको छ। अनि त्यसैगरी अब यसको मेन प्रोसेसरको कुरा गर्दा भर्खर यही पोको X3 बाटै स्टार्ट भएको स्न्यापड्रागनको 730G को ओभरक्लक भर्जन CPU। अनि त्यसैगरी GPU मा हल्का ओभरक्लक गरेर चाहिँ 732G प्रोसेसर लन्च गरेको थियो अस्ति भर्खर भने पोको X3 चाहिँ फर्स्ट मोबाइल हो विथ स्न्यापड्रागन 732G, जुन चाहिँ एकदम यो प्राइस रेन्जमा चाहिँ एकदम बेस्ट नै भन्न पर्छ। 732G भनेको चाहिँ जुन चाहिँ 8nm मा रन गर्छ। अनि त्यसैगरी CPU को अक्टा कोर CPU पाउन सक्नुहुन्छ, 618 GPU रहेको छ। अनि त्यसैगरी यसको ब्याट्रीको कुरा गर्दा ब्याट्री पनि एकदम बेस्ट ब्याट्री नै पाउन सक्नुहुन्छ, जुन चाहिँ 5160 mAh को ब्याट्री विथ 33 वाट फास्ट चार्जर रहेको छ। टाइप सी चार्जिङ पोर्ट रहेको छ भने 33 वाट चार्जर चाहिँ बक्स भित्रै पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम बेस्ट कुरा नै रहेको छ। अनि त्यसैगरी यसको र्याम टाइप अनि स्टोरेज टाइपको कुरा गर्दा चाहिँ LPDDR4X र्याम पाउन सक्नुहुन्छ भने UFS 2.1 स्टोरेज टाइप रहेको छ। अनि त्यसैगरी यसको अरु फिचर्सको कुरा गर्दा चाहिँ डुअल स्टेरियो स्पिकर पाउन सक्नुहुन्छ, जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदम बेस्ट नै रहेको छ। धेरै ब्रान्डहरुले चाहिँ दिँदैन डुअल स्टेरियो स्पिकर चाहिँ। अनि त्यसैगरी यसमा चाहिँ आइपीएस डिस्प्ले भएर चाहिँ साइड माउन्टेड फिंगरप्रिन्ट दिएको छ। पावर बटनमा नै साइड माउन्टेड फिंगरप्रिन्ट दिएको छ, जुन चाहिँ पोको X2 मा पनि रहेको थियो। अनि त्यसैगरी HDR10 प्लस सपोर्ट भनि नै हाले, वाइड एङ्गल वन सपोर्ट रहेको छ। अनि त्यसैगरी IP53 सर्टिफिकेसन रहेको
छ पहिलाको भन्दा चाहिँ अहिले चाहिँ अलिक अपडेट गरे झैं लाग्यो IP53 सर्टिफिकेसन भनेको चाहिँ एकदम राम्रो नै रहेको छ अनि त्यसैगरी अर्को फिचर्सको कुरा गर्दा NFC फोनको नामै POCO X3 NFC रहेको छ तर नेपाली मार्केटमा लिएर आउँदा नेपाली इन्डियन मार्केटमा लिएर आउँदा NFC चाहिँ त्यस्तो धेरै युज हुन्न त्यसै कारणले चाहिँ POCO X3 नर्मल नाम राखेर अनि NFC चाहिँ हटाएर प्राइस कट डाउन पनि गर्न हुन्छ नि त हैन नेपाली इन्डियन मार्केटमा लिएर आउँदा चाहिँ त्यसै कारणले चाहिँ नेपाली इन्डियन मार्केटमा यो फोनमा चाहिँ NFC सपोर्ट रहेको छ भने नेपाली इन्डियन मार्केटमा आउने फोनमा चाहिँ NFC नहुन पनि सक्छ त्यो चाहिँ केही भर छैन अब यसको मेन प्राइसको कुरा गर्दा एकदम एग्रेसिभ एकदम बेस्ट प्राइस यो प्राइस रेन्जमा चाहिँ 732GB यस्तो राम्रो प्रोसेसर अनि त्यसैगरी लगभग डिसेन्ट क्यामेरा सेटअप कुनै मोबाइलले पनि दिएको छैन होला जुन चाहिँ यसको प्राइसको कुरा गर्दा 6GB 64GB भेरिएन्ट अनि 6GB 128GB भेरिएन्ट गरी दुईटा भेरिएन्ट लन्च गरेको छ 6/128 को प्राइस चाहिँ अलिक महँगो लाग्यो मलाई चाहिँ जुन चाहिँ 664 चाहिँ युरोपमा चाहिँ 200 युरो 230 युरो भनेको थियो तर अहिले लिदा चाहिँ अब उताकै हो कि अब यता लिएर आउँदा पनि त्यही प्राइसमा लिएर आउँछ त्यो चाहिँ थाहा भएन 200 युरो र 250 युरो भनेको छ 64GB को लागि 50 युरो भनेको लगभग 5-6 हजार महँगो हो त्यो चाहिँ अलिक सुट गर्दैन 64GB को लागि त्यसै कारणले 664 लिदा नै एकदम बेटर होला अनि नेपाली मार्केटमा लिएर आयो भने चाहिँ 32,000 30 देखि 32,000 मा चाहिँ 664 भेरिएन्ट लन्च हुन्छ भने 35-36 हजार चाहिँ 36-38 हजार चाहिँ 6/128 भेरिएन्ट जाने चान्स रहेको छ तर 6/128 भन्दा चाहिँ 664 भेरिएन्ट नै एकदम बेस्ट हुन्छ किनभने 64GB को लागि मात्रै 5-6 हजार तिर्नु भनेको चाहिँ उपयोगी हैन तर यो प्राइस रेन्जमा चाहिँ 30-32 हजार मा चाहिँ रेडमी अब Xiaomi नेपालीमा त नेपालमा लन्च गर्ने त Xiaomi ले नै हो पोको त इन्डिपेन्डेन्ट अझै भए छैन नेपाली मार्केटमा त त्यसै कारणले पनि Xiaomi ले आफ्नै Redmi Note 9 Pro Max को सेल घट्छ कि भने पोको लन्च नगर्न नि सक्छ त्यो चाहिँ म अफिसियली रूपमा चाहिँ कुरा गर्ने छु के गर्छ भनेर अब त्यो चाहिँ अर्को भिडियोमा तपाईहरुलाई भन्ने नै छु अब प्राइस मैले तपाईहरुलाई भनि नै हाले फिचर्स अनुसारको प्राइस चाहिँ एकदम बेस्ट प्राइस नै भन्न पर्छ जुन चाहिँ 732GB 120Hz रिफ्रेश रेट 240Hz टच स्याम्पलिङ रेट अनि त्यसैगरी IMX 682 को सेन्सर अनि पोको को ब्रान्डिङ भइहाल्यो तर एउटा मन नपरेको भनेको चाहिँ पोलिकार्बन बडी दिएको छ अनि त्यसैगरी यसको अर्को एक्स्ट्रा फिचर्सको कुरा गर्दा लिक्विड कुलिङ सिस्टम 1.0 प्लस रहेको छ जुन चाहिँ पोको F1 को अपडेट भर्जन भनौं अब फिचर्सहरु यही रहेको छ नेपाली मार्केटमा चाहिँ 30 देखि 32 मा चाहिँ 664 भेरिएन्ट त्यसैगरी 35-36 हजार मा चाहिँ 6/128 भेरिएन्ट चाहिँ लन्च हुन्छ भयो भने चाहिँ एकदम बेस्ट नै हुन्छ Realme 6 Pro भन्दा पनि छिटै लन्च गरोस् Redmi Xiaomi ले चाहिँ नेपाली मार्केटमा अब हाम्रो त इच्छा छ हैन यस्तो राम्रो फोन लन्च गर्दा कोले पो नाइ भन्छ र अब भिडियो यही नै रहेको छ यदि भिडियो मन पर्यो भने लाइक अनि शेयर चाहिँ गर्न नबिर्सिनु होला त्यसैगरी च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला अनि त्यसैगरी सेटअप कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अब अर्को भिडियोमा भेटौँ नै छौं अहिलेको लागि बाइ बाइ किप भिउइङ